स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कम्पलसरी म्याथ क्लास 10 को सुरु गर्न गइरहेका छौं। तपाईहरुलाई यदि केही क्वेशन छ, तपाईहरुलाई केही क्वेशनहरु सोध्न मन लागेको छ, हाम्रो बारेमा जान्न मन लागेको छ भने तपाईहरुले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हामीलाई कल गरेर बुझ्न सक्नुहुन्छ। हामीहरुको पहिलो टपिक रहेको छ, हामीहरुले सिलिन्डर एन्ड स्फियरबाट सुरु गर्नेछौं। जस्तै सिलिन्डर एन्ड स्फियरबाट सुरु गर्नेछौं है। हामीहरुको पहिलो टपिक छ सिलिन्डर एन्ड स्फियर। सिलिन्डर एन्ड स्फियरमा अब सबैभन्दा पहिले त तपाईहरुले यसको लागि फर्मुलाहरु तपाईहरुले जानेको हुनु पर्यो। फर्मुलाहरु यदि तपाईहरुलाई याद छ भने तपाईहरुले इजिली क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई इजी लाग्दैन भने पनि केही छैन, हामी आज इजी बनाउने छौं तपाईहरुको लागि। जस्तै हामीहरुलाई क्वेशन के हुन सक्छ त, हामीहरु तपाईहरुको कोर्स जस्तो छ हामीहरु त्यही अनुसार नै यहाँ पढ्ने छौं है। जस्तै मैले पहिलो टाइपको क्वेशन लिए है। पहिलो टाइपको क्वेशन कस्तो हुन सक्छ त तपाईहरुको लागि? पहिलो टाइपको क्वेशन हुन सक्छ फाइन्ड दी CSA भन्छ एन्ड TSA। अब CSA भनेको हामीहरुको कर्व्ड सर्फेस एरिया। CSA भनेको के त? कर्व्ड सर्फेस एरिया। TSA भनेको टोटल सर्फेस एरिया। सर्टकटमा हामीहरुलाई एक्जाममा सोध्यो भने पनि TSA CSA भनेर सोध्न सक्छ है। तपाईहरुले यस्तो सिम्पल कुराहरु बुझ्नु पर्यो भन्न सक्छ। अनि पहिले चाहिँ हामी सिलिन्डरको लागि गर्छौं है। अफ सिलिन्डर्स भन्छ। अब यदि हामीहरुलाई कर्व्ड सर्फेस एरिया र टोटल सर्फेस एरिया निकाल भन्छ भने हामीहरुलाई चाहिने चीजहरु जस्तै हामीहरुको कर्व्ड CSA भन्छु म पनि यहाँ है। तपाईहरुले अब CSA भनेपछि त बुझ्नुहुन्छ होला। CSA फोर सिलिन्डर। हामीहरु पहिले सिलिन्डरको लागि गर्नेछौं। सिलिन्डरको फर्मुला के हुन्छ त? कर्व्ड सर्फेस एरियाको फर्मुला के हुन्छ त? 2πRH। यसमा R भनेको रेडियस, त्यसैगरी H भनेको हाइट अफ द सिलिन्डर, R भनेको रेडियस अफ द सिलिन्डर। त्यसैगरी TSA यानी कि टोटल सर्फेस एरिया फर सिलिन्डर के हुन्छ त फर्मुला हामीहरुको? 2πR प्लस H। यसमा पनि R भनेको रेडियस, H भनेको हाइट। यसरी यो फर्मुला र यो दुईटा फर्मुला चाहिँ हामीहरुको यो टपिकको लागि चाहिँ तपाईहरुले जानिराख्नु पर्यो। यदि जान्नु भएको छैन भने पनि अहिले जानिसक्नुभयो। जस्तै हामीहरुलाई क्वेशन के हुन सक्छ त? क्वेशन हुन सक्छ हामीहरुलाई रेडियस गिवन हुन सक्छ। R इक्वल्स टु हामीहरुलाई 3.5 सेन्टिमिटर गिवन हुन सक्छ। अनि त्यसैगरी हाइट पनि दिनु पर्यो हामीहरुलाई। हाइट पनि के हुनु पर्यो त? गिवन हुनु पर्यो। 3.5 एन्ड हाइट कति हुनु भयो त हामीहरुको? हामीहरुलाई कति गिवन छ त? 5 सेन्टिमिटर। हामीहरुलाई रेडियस गिवन छ 3.5 सेन्टिमिटर र हाइट गिवन छ हामीहरुको यहाँ 5 सेन्टिमिटर। हामीहरुले CSA यानी कि कर्व्ड सर्फेस एरिया निकाल्नु पर्यो भने कसरी निकाल्नु पर्यो त? अब यो क्वेशन त के छ? एकदमै सिम्पल छ। हामीहरुलाई कर्व्ड सर्फेस एरियाको फर्मुला थाहा छ। कर्व्ड सर्फेस एरिया भनेको के हुन्छ त? 2πRH। हामीहरुलाई R पनि गिवन छ, H पनि गिवन छ र पाई भनेको त के हो? एउटा कन्स्टेन्ट भ्यालु हो, एउटा कन्स्टेन्ट नम्बर हो।
र 2 कन्स्ट्यान्ट हो। हामीहरूले यसमा r र h को भ्यालु डाइरेक्टली राखेर निकाल्न सक्छौं। यसमा त हामीहरूलाई केही पनि प्रब्लम छैन। इन्टु 3.5 इन्टु 5 यसलाई तपाईहरुले क्याल्कुलेटरमा हाल्नुभयो भने तपाईहरुले पाउनुहुन्छ 109.9 सेन्टिमिटर स्क्वायर। यो भयो हामीहरुको कर्भड सर्फेस एरिया अफ अ सिलिन्डर। एउटा सिलिन्डरको लागि सिलिन्डर कस्तो हुन्छ थाहा छ? यस्तो हुने भयो, माथिपट्टि एउटा सर्कल हुने भयो है, त्यसपछि एउटा स्ट्रेट लाइन हुने भयो, त्यसैगरी यसमा पनि एउटा स्ट्रेट लाइन हुने भयो र तलपट्टि पनि के हुने भयो त? यसको बेस हुने भयो। बेस पनि के हुन्छ त? सर्कुलर हुन्छ र टप पनि के हुने भयो? सर्कुलर हुने भयो। यो भयो हामीहरुको सिलिन्डर। र यो सिलिन्डरमा जस्तै अहिलेको हामीहरुको क्वेशन अनुसार सिलिन्डर बनाउने हो भने कति बनाउनु पर्यो त? हामीहरुले रेडियस बनाउनु पर्यो 3.5 सेन्टिमिटर र हाइट बनाउनु पर्यो 5 सेन्टिमिटर। अनि यो सिलिन्डरको एरिया कति रहेछ त? 109.9 सेन्टिमिटर स्क्वायर। त्यस्तै अब हामीहरुले टोटल सर्फेस एरिया अब मलाई भन्नुस् टोटल सर्फेस एरिया बढी आउनु पर्छ कि कर्भ सर्फेस एरिया भन्दा कम आउनु पर्छ? अभियसली बढी आउनु पर्छ। किन थाहा छ? कर्भ सर्फेस एरिया भनेको मेरो टप सर्कुलर र बेस सर्कुलर इन्क्लुड नभएको एरिया हो। टप सर्कुलर र बेस सर्कुलर के हुँदैन? यसमा इन्क्लुड भएको हुँदैन। तर टोटल सर्फेस एरियामा के हुन्छ त? कर्भ सर्फेस एरिया त इन्क्लुड छ नै, प्लस के छ त? टप र बेसको पनि सर्कुलर बेस इन्क्लुड हुन्छ। जस्तै हामीहरुको टोटल सर्फेस एरियाको फर्मुला के छ? 2πr r प्लस h छ। एकछिनलाई मान्दिम मैले 2πr ले मल्टिप्लाई गरेर r प्लस h लाई खोल्दिए है। 2πr स्क्वायर हुने भयो प्लस 2πrh। कस्तो अचम्म भयो। 2πrh जुन हामीले कर्भ सर्फेस एरियामा लगाएको फर्मुला थियो, यदि टोटल सर्फेस एरियाको फर्मुला खोल्यौं भने त त्यहाँ भित्र नै छ। टोटल सर्फेस एरियाको फर्मुला भित्र कर्भ सर्फेस एरियाको फर्मुला छ। भन्नुको मतलब कर्भ सर्फेस एरिया त एड छ नै, प्लस समथिङ अरु एरिया पनि छ। कुन एरिया रहेछ त? यहाँनिर पाइआर स्क्वायर एड भएको छ। पाइआर स्क्वायर भनेको एरिया हो। यति कुरा त हामीलाई थाहा छ, एरिया अफ सर्कल हो। यति कुरा त थाहा छ। पाइआर स्क्वायर मात्र नभएर 2πr स्क्वायर छ। भन्नुको मतलब टप सर्कुलर र बेस सर्कुलर दुईटा सर्कुलर छ हामीहरुसँग। एउटा सिलिन्डरमा दुईटा सर्कुलर छ। भन्नुको मतलब 2πr स्क्वायर प्लस 2πrh। 2πrh भनेको हामीहरुको कर्भ सर्फेस एरिया भयो, प्लस दुईटा तल र माथिको सिलिन्डर जोडेर के गर्यौं त? हामीहरुले टोटल सर्फेस एरिया निकाल्यौं। अब हामीहरु यसमा यो जुन टोटल सर्फेस एरियाको फर्मुला छ 2πr r प्लस h, यसैमा r प्लस h को भ्यालु राखेर लेख्दा पनि भयो, यसरी फर्मुला खोलेर लेख्दा पनि भयो। फर्मुला खोलेर लेख्दा के फाइदा भयो हामीलाई थाहा छ? हामीहरुले यहाँनिर के गर्न सक्छौं त? 2 इन्टु पाई इन्टु r स्क्वायर यानी कि 3.5 को स्क्वायर प्लस 2πrh भनेको त हामीलाई अलरेडी थाहा छ 109.9 सेन्टिमिटर स्क्वायर। यसरी एड गरेर पनि गर्न सक्छौं। एज यु विश। तपाईहरुलाई कस्तो सजिलो लाग्छ त्यही अनुसार नै गर्न सक्नुहुन्छ। यसमा तपाईहरुलाई यसरी नै गर्नुपर्छ भन्ने छैन। एउटा कन्सेप्ट के भन्दाखेरि तपाईहरुले फर्मुला थाहा हुनु पर्यो र फर्मुला कसरी बनेको छ त्यो कुरा थाहा पाउनु भयो भने यु डोन्ट इभन ह्याभ टु रिमेम्बर दैट फर्मुला। तपाईहरुले त्यो फर्मुला पनि याद गरिराख्नु पर्दैन। किन याद गरिरहने? यदि हामीलाई फर्मुला थाहा छ, त्यो फर्मुलाले कसरी काम गर्छ, त्यो फर्मुलामा के चीजहरु चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ, त्यो फर्मुलाले के कुराहरु हामीलाई मागेको छ भन्ने कुरा थाहा भयो भने किन फर्मुला याद गरिरहनु त है। जस्तै यहाँ कर्भ सर्फेस एरियाको कन्सेप्ट थाहा छ हामीहरुलाई भने कर्भ सर्फेस एरिया भनेको यो यस्तो घुमेको गोलो वाला भाग हो जसको के छ त? हाइट छ, समथिङ हाइट छ। सर्कुलर छ तर के छ त? समथिङ हाइट छ। यो चाहिँ सर्कुलर भाग हो भन्ने, यो चाहिँ कर्भ सर्फेस एरिया हो भन्ने हामीलाई थाहा छ भने
किन गरिरहने, किन याद गरिरहने त फर्मुला। त्यसै गरी टोटल सर्फेस एरिया भनेको माथिको एउटा सर्कल र तलको एउटा सर्कल एड गरेर कर्भ सर्फेस एरियालाई त्यसमा जोड्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै त्यसको पनि फर्मुला रटिराख्ने हो त होइन। त्यस्तो कुरामा टाइम वेस्ट गर्ने होइन। तर टाइम युज गर्ने कहाँ त, यो फर्मुला कसरी बनेको छ, यो फर्मुलालाई कसरी युटिलाइज गर्ने, त्यो कुरामा चाहिँ टाइम वेस्ट गर्नु एकदमै राम्रो हो। तर त्यसले टाइम वेस्ट गरेको भने त्यसलाई युटिलाइज गरेको भन्छ। यदि तपाईँहरूले फर्मुला रट्नुभयो र फर्मुलालाई रटेर मात्र बस्नुभयो भने त्यसलाई बरु टाइम वेस्ट गरेको भन्न सकिन्छ है। जस्तै यो एउटा क्वेसन मात्र गरेर त भएन है, हामी अर्को क्वेसन लेख्छौँ है। जस्तै अहिलेको योभन्दा पहिलेको केसमा के थियो, हामीलाई रेडियस 3.5 सेन्टिमिटर गिभन थियो, हाइट थियो 5 सेन्टिमिटर। अब जहिले पनि 3.5 र 5 सेन्टिमिटर नै दिन्छ होला त, दिँदैन। जस्तै मलाई मान्नुहोस् रेडियस लिए मैले, रेडियस आर मलाई गिभन छ 2.1 सेन्टिमिटर अनि हाइट गिभन छ, मान्नुहोस् कि मलाई हाइट गिभन छ कति त 6 सेन्टिमिटर, हाइट एच गिभन छ 6 सेन्टिमिटर छ भने जस्तै मेरो रेडियस भयो 2.1 सेन्टिमिटर। अब तपाईँहरूलाई यदि यस्तो क्वेसन 1 मार्क्समा 0.5 मार्क्समा यदि इक्जाममा आएको छ भने तपाईँहरूले के गर्नुपर्छ थाहा छ, इक्जाममा गर्दा चाहिँ अलिकति फरक तरिकाबाट गर्ने। जस्तै मैले योभन्दा माथि के गरेँ, अलि फर्मुला लेखेँ, सिधै फर्मुलामा भ्याल्यु दिएको भ्याल्युहरू हालेँ। त्यसरी चाहिँ अलि रफ त्यस्तो चाहिँ नगर्ने है। के गर्ने त, सबैभन्दा पहिलो काम गर्ने गिभन भनेर लेख्ने यसरी है, गिभन लेख्ने। अनि हामीहरूलाई गिभन के छ त, रेडियस मात्र नलेखेर रेडियस अफ सिलिन्डर लेख्ने। रेडियस त रेडियस के को रेडियस अलिकति खुलेर लेख्ने है। आर इज इक्वल्स टु कति छ त हामीहरूको 2.1 सेन्टिमिटर। त्यसै गरी हामीहरूलाई हाइट गिभन छ, हाइट कति छ त, यो पनि के हो त सिलिन्डरको हो, हाइट अफ सिलिन्डर। हामीहरूको हाइट अफ सिलिन्डर यानि कि एच भनेको कति गिभन छ त 6 सेन्टिमिटर। एज वी नो, अब हामीहरूलाई के कुरा थाहा छ त, वी नो हामीहरूलाई थाहा छ, के थाहा छ त, कर्भ सर्फेस एरिया, कर्भड surface area of cylinder, कर्भड सर्फेस एरिया अफ सिलिन्डर कति हुने भयो त, सबैभन्दा पहिले फर्मुला लेख्ने अनि सेकेन्ड स्टेपमा चाहिँ भ्याल्यु हाल्दा राम्रो है। फर्स्ट स्टेपमा फर्मुलालाई अलिकति राम्रोसँग लेख्दिने है। अब जस्तै मैले यहाँनिर यो एउटा इजी क्वेसन, एकदमै सजिलो क्वेसन गरिरहँदा तपाईँहरूले यहाँनिर अर्को कुरा पनि बुझ्नुपर्ने हुन्छ। के कुरा बुझ्नु थाहा छ, मैले यो एउटा क्वेसन गर्दा गर्दै मैले अरू 4-5वटा क्वेसन पनि सल्भ गरिसकेको छु। कसरी त भन्दा, जस्तै यो क्वेसनमा के छ, यहाँनिर के छ त, यहाँनिर मलाई कर्भ सर्फेस एरिया अफ सिलिन्डर लेखेँ इजिकल्स टु 2πRh लेखेँ। मैले यो लेखिरहँदा नि मसँग 4-5 मेरो दिमागमा 4-5वटा कुरा घुम्नुपर्ने हुन्छ। के कुरा, फर्स्ट पोइन्ट, मलाई यदि रेडियस र हाइट गिभन छ डाइरेक्टली भने देयर इज नो प्रब्लम, हामीहरू त्यहाँ केही पनि समस्या नै छैन। हामीहरू के गर्न सक्छौँ, सिधै फर्मुला हालेर कर्भ सर्फेस एरिया अफ सिलिन्डर निकाल्न सक्छौँ। तर वाट इफ यदि मलाई कर्भ सर्फेस एरिया अफ सिलिन्डर अलरेडी गिभन छ, मान्नुहोस् यसलाई गिभन छ, हामीहरूको माथि कति निकालेका थियौँ 109.9 सेन्टिमिटर स्क्वायर। मान्नुहोस् अहिले यो कर्भ सर्फेस एरियाको एरिया अफ सिलिन्डर कति छ त 109.9 सेन्टिमिटर स्क्वायर छ। यो कुरा गिभन छ, तर मलाई हाइट गिभन छैन। अब के भन्छ, हाइट निकाल भन्छ। हाइट निकाल भने पनि यहाँसम्म गर्ने कुरा सेम हो, यहाँसम्म गर्ने कुरा सेम हो। यो फर्मुला लेखिरहँदा के कुरा बुझ्नु पर्यो थाहा छ, त्यतिखेर
म यहाँनिर मलाई गिभन कुरा जस्तै यहाँनिर म अर लेख्छु अनि गिभन कुरा मलाई जे छ त्यो यहाँ लेख्छु। यो फर्मुलालाई सेम प्रोसेसमा जान्छु म 2 पाई आर एच गर्छु। आर त गिभन छ तर एच गिभन छैन, म यहाँनिर एच एज इट इज लेखिदिन्छु अननोनको रूपमा। अनि के गर्छु त लेफ्ट साइडमा जुन मेरो भ्याल्यु गिभन छ त्यसलाई म राइट साइडबाट भएको नोन भ्याल्युले त्यसलाई डिभाइड गरिदिन्छु। यानि कि अननोन भ्याल्युलाई म राइट साइडमा नै राख्छु। त्यसरी गर्दा के भयो त मेरो अननोन भ्याल्यु इजिली आयो। हो यो कुरा पनि यो क्वेसन गर्दा गर्दै सम्झिँदा राम्रो, धेरै राम्रो सम्झिँदा, राम्रो मात्र होइन धेरै राम्रो है। त्यही भएर यो भयो हामीहरूको यो भन्दा पछि हामीहरूले गर्ने क्वेसनहरूको पनि आइडिया। मैले त्यो कुरा किन भन्न खोजेको भन्दा एउटै क्वेसन गरिरहँदा धेरै क्वेसनहरू दिमागमा तपाईहरुको सल्भ भइसक्छ। यदि मैले यसपछि यस्तो अरु अहिले मैले जुन टाइपको क्वेसन भने यस्तो टाइपको क्वेसनहरू पनि छ हामीहरुसँग, हामीहरु गर्छौं, तर यस्तो टाइपको क्वेसनहरू पनि यहीबाट सल्भ भइसकेको छ भनेर मैले भन्न खोजेको है। तपाईहरुले आफूले प्र्याक्टिस गर्दा पनि त्यसरी सम्झिँदै जाँदा तपाईहरुलाई पनि के हुन्छ त एकदमै सजिलो हुन्छ। सो अहिले त हामीहरुलाई के छ त यहाँ केही पनि प्रब्लम छैन। किन प्रब्लम छैन? हामीहरुलाई आर र एच गिभन छ अनि के भन्छ त कर्भ सर्फेस एरिया निकाल भन्छ। कस्तो सजिलो क्वेसन छ। 2 इन्टु पाई को भ्यालु कति हुन्छ त 22/7, 22/7 इन्टु आर। रेडियस कति छ हामीहरुसँग 2.1 इन्टु एच कति छ 6। अब अर्को कुरा 2.1 सेन्टिमिटरलाई मैले अहिले मलाई के छ त यहाँ 2.1 सेन्टिमिटरको ठाउँमा मलाई यहाँनिर गिभन छ 2.1 मिटर छ ल मानौ 2.1 2.1 मिटर गिभन छ भने हामीहरुले पहिला के गर्नु पर्यो त कुनै एउटा स्ट्यान्डर्डमा लगाउने, या त मिटरमा नै गर्ने दुवैलाई कि त सेन्टिमिटरमा नै गर्ने। हामीहरुको फाइनल भ्यालु पनि तपाईहरुले इनपुटको रूपमा के हाल्नु भएको छ त यदि सेन्टिमिटरमा राख्नु भएको छ भने सेन्टिमिटरमा आउने भयो आउटपुट भ्यालु पनि। यदि मिटरमा राख्नु भएको छ भने जस्तै अहिलेको केसमा हामीहरुको एरियाको केस छ भने के हुने भयो त यदि तपाईहरुले यसलाई यसमा इनपुट भ्यालु चाहिँ पुरै सेन्टिमिटरमा दिनुभएको छ भने एरिया के आउने भयो सेन्टिमिटर स्क्वायर, भोल्युम के आउला त सेन्टिमिटर क्युब। त्यसैगरी यदि मिटरमा दिएको छ भने के आउने भयो त मिटर स्क्वायर अनि भोल्युम आउने भयो मिटर क्युब। सो त्यो कुराहरु पनि युनिटको कुराहरु पनि ध्यान दिनुपर्छ है। यो तपाईहरुले क्याल्कुलेटरमा हान्नुस्। यो क्याल्कुलेटरमा हान्दा कति आउने भयो त हामीहरुको यसले दिन्छ हामीहरुलाई 79.13 सेन्टिमिटर स्क्वायर। अर्को हामीहरुलाई के कुरा क्याल्कुलेट गर्नु छ त हामीहरुको कर्भड सर्फेस एरिया कति आयो त 79.13 सेन्टिमिटर स्क्वायर। त्यसैगरी टोटल सर्फेस एरिया अफ सिलिन्डर कति हुने भयो त हामीहरुको टोटल सर्फेस एरिया अफ सिलिन्डर 2 पाई आरएच प्लस 2 पाई आर स्क्वायर लेख्दा पनि हुन्छ। तर हामीहरुको के छ त फर्मुला 2 पाई आर प्लस आरएच नै लेखौं है। यसमा अब हामीहरुलाई आर पनि गिभन छ एच पनि गिभन छ। 2 इन्टु 22/7 इन्टु आर हामीहरुलाई कति गिभन छ त 2.1 प्लस 6। यसलाई क्याल्कुलेट गरियो भने यसले हामीहरुलाई भ्यालु दिन्छ 106.81 सेन्टिमिटर स्क्वायर।
अब मान्नुहोस् है, तपाईहरुले कप सर्फेस एरिया अफ सिलिन्डर पनि निकाल्नुभयो, टोटल सर्फेस एरिया अफ सिलिन्डर पनि निकाल्नुभयो, क्याल्कुलेट गरेर निकाल्नुभयो। यदि तपाईहरुको बाइ चान्समा पनि कप सर्फेस एरिया अफ सिलिन्डर चाहिँ टोटल सर्फेस एरिया अफ सिलिन्डर भन्दा ठुलो आयो भने तपाईहरुले त्यहाँनिर रोकिएर सोच्नुपर्ने कुरा छ। किन भन्दा कप सर्फेस एरिया अफ सिलिन्डर टोटल सर्फेस एरिया अफ सिलिन्डर भन्दा ठुलो हुँदैन। किन हुँदैन? हामीहरूले त्यो भन्दा पहिले योभन्दा पहिले कुरा गरिसकेका छौँ। यो भिडियोको फर्स्टतिर हामीले कुरा गरिसकेका छौँ। अब यसपछि के गर्नु पर्यो त हामीहरूले? यदि हामीहरूको कर्भड सर्फेस एरिया टोटल सर्फेस एरिया अफ सिलिन्डर भन्दा ठुलो छ भने त्यहाँनिर के गर्नु पर्यो त? फेरि सोचेर